नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी विशेष संवादमा कुनै विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा विशेष गरी नेपालको शैक्षिक क्षेत्रको अवस्था र सँगसँगै उच्च शिक्षाको लागि आम नेपाली विद्यार्थीहरू वर्षेनी कैयौँको सङ्ख्यामा विदेशमा जाने गर्नु भएको छ र सँगसँगै अहिले कोभिडको कहरमा झन् विद्यार्थीको विदेश जाने चाहना अलिक बढेको भनेर पनि समाचारहरू आइरहेका छन् र सँगसँगै कोभिडको कारणले गर्दाखेरि शैक्षिक संस्थाहरू पनि प्रभावित बनेका छन् र विदेश पठाउने त्यस्ता कन्सल्टेन्सीहरूको अवस्था पनि दयनीय र खुम्चिँदै गएको छ भन्ने कुराहरू पनि आइरहेको छ। के छ त अहिले नेपालको पछिल्लो अवस्था? यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ शैक्षिक परामर्श सङ्घ राष्ट्रिय शैक्षिक परामर्श सङ्घका अध्यक्ष सन्तोष प्याकुरेल। उहाँसँग समग्र अहिले नेपालमा राष्ट्रिय शैक्षिक परामर्श सङ्घले के कस्तो कामहरू गर्दैछ र पछिल्लो अवस्था चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजभोलि? अब अहिले भर्खर सरकारले अब सबै क्षेत्रलाई ओपन गरेको छ। त्यो भएको भएर अब हाम्रो कन्सल्टेन्सी सेक्टरले पनि काम गर्न पाउने भन्ने अवस्था बल्ल सृजना भएको छ। याभन्दा अगाडि हाम्रो अफिसियल कामहरू मात्र गरिराखेका थियौँ। अब हामीले नेपालमा काम गर्ने अवस्था सिर्जना भए पनि विदेशका कतिपय बोर्डरहरू अहिले पनि क्लोज छन्। त्यसले गर्दाखेरि विद्यार्थी भिजा पाएर पनि जान पाएका छैनन्। उहाँहरूलाई कसरी व्यवस्थित गर्ने र कहिलेसम्म पठाउन सकिन्छ भन्ने चिन्ता र चासो छ कतिपय कुरामा भने। अर्कोतिर चाहिँ तपाईँको जो विद्यार्थीहरू अब जान चाहिराखेका छन् उनीहरूको लागि कसरी व्यवस्थापन गर्ने, यिनै कुराहरूमा हामी चाहिँ अहिले चिन्तन मनन गरिराखेका छौँ। बल्ल बल्ल सरकारले खोल्ने वातावरण बनाइदिएको छ भने गर्दाखेरि सबै खुलिसकेको अवस्था हो अथवा के छ? अब एडमिनिस्ट्रेटिभ काम गर्ने हिसाबले शैक्षिक परामर्शका अफिसहरू खुलेको त अलि निकै नै भयो। तर एडमिनिस्ट्रेटिभ काममा चाहिँ अब काउन्सिलिङ गर्न नपाउने, त्यसपछि त्यो तयारी कक्षाहरू गर्न नपाउने भन्ने थियो। त्यो भएको भएर अनलाइन तपाईँको क्लासेसहरू लिइराखेको अवस्था थियो। अब अहिले चाहिँ नि अब अफलाइन नै भन्न खोजेको फिजिकल क्लासेसहरू अब चाहिँ सुचारू हुन्छ केही दिनमा। कोरोनाको प्रभाव कस्तो पर्यो? कोरोनाको त हामीलाई धेरै नै प्रभाव पर्यो। हामी चैत्र महिनाको सुरुवातमै पहिलो हप्तामै हाम्रो यो चाहिँ वैदेशिक अध्ययन अनुमति पत्र जसलाई नो अब्जेक्सन लेटर पनि भन्छन्, त्यसलाई सरकारले चाहिँ रोक्ने काम भयो। त्यो रोकिसकेपछि सयौँको सङ्ख्यामा भएका विद्यार्थीहरू तपाईँको जो जानका लागि नो अब्जेक्सन लेटर लिएर त्यसपछि आफ्नो पैसाहरू सम्बन्धित कलेज तथा विश्वविद्यालयमा पठाउनु पर्थ्यो। लगभग त्यो बेलामा तत्कालीन अवस्थामा 3000को हाराहारीमा थियो र त्यो विद्यार्थीहरू चाहिँ एक्कासी त्यस प्रक्रिया रोकिसकेपछि अब अभिभावकहरू विद्यार्थीहरू सबै तनावमै हुन्थ्यो र सँगसँगै शैक्षिक परामर्श व्यवसायहरू पनि तनावमा थिए। त्यसको निकै पछाडि मात्र विदेशका विश्वविद्यालयहरूले चाहिँ आफ्ना एडमिसनहरूलाई क्लोज गरे। विद्यार्थी लैजान पनि अलिक ढिलै नै क्लोज भएको अवस्था थियो कतिपय मेजर देशमा। त्यसले गर्दाखेरि हामी चाहिँ चैतदेखि नै लगभग अब अस्तिसम्म हामी पुरै हाम्रो काम कारबाहीहरू केही पनि भएन होइन। अब अहिले पनि हामीले केही काम कारबाही अगाडि बढाए पनि जबसम्म बोर्डर चाहिँ नि तपाईँको फुल्ली ओपन हुँदैन, ट्राभल रेस्ट्रिक्सन्सहरू हट्दैन, तबसम्म यो पूर्ण रूपमा चाहिँ तपाईँको चल्ने अवस्था चाहिँ अहिले पनि छैन। अलिकति चलायमान। हजुर। अब कसरी अगाडि बढ्दै हुनुहुन्छ कोरोनाको कहरमा? अब अहिले हामीले चाहिँ अब क्लासेसहरू सञ्चालन गर्ने तयारी कक्षाहरू जुन आइएल्स, पिटी, स्याट लगायतका जुन भाषाका शिक्षणका त्यो प्रशिक्षणका क्लासहरू हुन्छन् त्यसको आधारमा चाहिँ विद्यार्थीहरूले विदेशमा भर्ना हुनको लागि एउटा योग्य मान्ने एउटा आधार हुन्छ। त्यसका लागि प्रिपरेटरी क्लासेसहरू अब सुरु हुन्छन्। हाम्रा शैक्षिक परामर्श व्यवसायहरूले सुरु गर्नुहुन्छ र त्यसमा चाहिँ नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले भनेको र शिक्षा मन्त्रालयले पनि दिएको गाइडलाइन्सहरूलाई पालना गर्दै तपाईँको कोभिडबाट अलिकति बच्ने गरी मास्कहरूको प्रयोग गरेर सेनिटाइजर, डिस्टेन्सिङ यो सबै गरेर क्लासेसहरू सञ्चालन गर्ने पहिलो कुरो। दोस्रो चाहिँ नि अनि जति पनि शैक्षिक यो परामर्श दिनुपर्ने कामहरू छ काउन्सिलिङ फेजेसहरूमा पनि एउटा चाहिँ काउन्सिलर र तपाईँको एप्लिकेन्टको बिचमा, अभिभावकको बिचमा एउटा डिस्टेन्स मेन्टेन गरेर चाहिँ एक्टिभिटिज सञ्चालन गर्नु। अब त्यसको यकिन तथ्याङ्क नेपाल सरकारसँग पनि छैन, हामीसँग पनि छैन। तर अब एउटा अनुमान चाहिँ नेपाल सरकारले गर्ने प्रक्षेपण अथवा मिडियाहरूमा आउने विषयहरू चाहिँ विद्यार्थीले वैदेशिक अध्ययनका लागि जुन अनुमति पत्रहरू लिनुहुन्छ त्यसको आधारमा नै भन्ने गरिन्छ, जुन कुरा सर्वथा सत्य चाहिँ होइन। किनभने नो अब्जेक्सन लेटर चाहिँ
तपाईँको पैसा पठाउनको लागि हो, त्यो पैसा पठाइसकेर भिसा अप्लाई गरेपछि अनि भिसा लाग्छ लाग्दैन भन्ने कुराको त स्योरिटी छैन। त्यसले गर्दाखेरि नो अब्जेक्सन लेटर नै एउटा चाहिँ इन्डिकेटर बनेको छ होइन। त्यसलाई चाहिँ के भन्छ भने लगभग गत वर्ष यो 2020 मा होइन, त्योभन्दा अघिल्लो वर्ष चाहिँ क्युमुलेटिभ टोटल हेर्दा एक वर्षमा 60,000 सम्म तपाईँको नो अब्जेक्सन लेटर चाहिँ इस्यु भएको छ। र त्यो भनेको एउटै विद्यार्थीले दुईटा कोर्सको लागि फेरि जोइन गर्न खोज्यो भने पनि दुईटा नो अब्जेक्सन लेटर लिनुपर्छ। त्यसले गर्दाखेरि त्यहाँ डबल काउन्ट पनि भएको छ। त्यसले गर्दा हामी चाहिँ अनुमान के गर्छौँ भने भारत लगायतका अरू विश्वका सबै देशहरूको चाहिँ एनओसीको सिचुएसन भिसा लागेको अवस्था हेर्दा लगभग 20-25 हजार विद्यार्थी हाराहारीमा चाहिँ विदेश जानुहुन्छ भन्ने। यो कोभिडको बेलामा बढ्यो भन्ने समाचारहरू आइरहेको छ होइन, के वास्तवमा त्यही हो? कोभिडको बेलामा इन्क्वायरीहरू बढेको थियो, एकदमै इन्क्वायरी बढेको छ। अहिले पनि इन्क्वायरी बढेकै छ, किनभने एउटा किसिमको अहिले दुईटा स्थिति सिर्जना भएको छ। एउटा नेपालमै पनि अब उद्योग व्यवसायहरू धेरै बन्द भएको स्थिति छ। जसले बन्द व्यापारहरू गरिराख्नु भएको थियो उहाँहरूको पनि अहिले उठीबास भएको छ। त्यसपछि जसले जागिर गर्नुभएको थियो क्वालिफाइड ह्युमन रिसोर्सहरू पनि अहिले बेरोजगार हुनुभएको छ। त्यसै गरी विद्यार्थीहरू त जो 12 को एक्जाम दिनुभएको थियो उहाँहरू पनि चाहिँ लगभग पास आउट हुने फेजमा हुनुहुन्छ। त्यसले गर्दाखेरि धेरै एउटा भोल्युममा चाहिँ अहिले इन्क्वायरी चाहिँ छ होइन। अब त्यो जिज्ञासा हुनु भनेको भोलि जानेको सङ्ख्या पनि भोलि यस्तै किसिमको सिचुएसनहरू रहिराख्यो भने, यदि रोजगारीको कुराहरू रहेन भने, रोजगारी सिर्जना भएन भने, पोलिटिकल सिचुएसनहरू त्यस्तै भयो भने पक्कै पनि सङ्ख्या बढ्न सक्ने सम्भावना देख्छु म। किन जान्छन् विदेश नेपाली विद्यार्थीहरू? अब यसमा चाहिँ म भन्छु, यसमा मूलतः 4-5 वटा कारण छन्। पहिलो चाहिँ उच्च शिक्षाका लागि जो अभिभावकहरूले एउटा सपना देख्नु भएको थियो त्यसलाई पुरा गराउँछु भन्ने हो। कतिपय अभिभावकहरूको आर्थिक स्तर अहिले उक्सेको छ। त्यो व्यापार व्यवसायले गर्दा होस्, त्यो सङ्घीयताको कारणले होस्, त्यो जग्गाको मूल्य बढेर होस्, त्यो कारणले हो। आफूले पढ्न नसके पनि आफ्ना छोराछोरीलाई राम्रै ठाउँमा पढाउँ भन्ने इच्छा छ होइन। दोस्रो कुरा देखासेकी छ। एउटा चाहिँ छिमेकीको छोरा चाहिँ विदेश गएको छ भने मेरो छोराछोरीलाई पनि पठाउनुपर्छ भन्ने मान्यता छ। नपठाउँदाखेरि चाहिँ त्यो प्यारेन्ट्सको पनि असक्षमता देखिन्छ। तेस्रो कुरा चाहिँ नि तपाईँको कम्पिटिसन छ बजारमा होइन। विभिन्न खालका अहिले चाहिँ नि प्रचारबाजीहरू पनि भइराखेको छ। चौथो कुरो। पाँचौँ कुरो छ चाहिँ तपाईँको पियर जुन चाहिँ ग्रुपहरू हुन्छन्, आफूसँगै पढेका साथीहरू सबै विदेशिसकेपछि होइन, प्रायः जसो विदेश गइसकेपछि त्यो यहीँ बसेर यहीँ पढ्छु भन्ने विद्यार्थी पनि त्यो चाहिँ आफ्नो साथीको इन्फ्लुएन्सले गर्दा म पनि लौ न त लौ म जान्छु भन्ने किसिमको कुराहरू छन्। अनि पाँचौँ हामीले चाहिँ बुझेको कुराहरूमा चाहिँ जस्तो कन्सल्ट्यान्टहरूले पनि त्यसको सहजताको कारणले गर्दाखेरि पनि अहिले देशव्यापी जुन पहुँच पुगेको छ त्यसले गर्दाखेरि पनि अलिकति सङ्ख्या बढेको हुनसक्छ। यसरी विद्यार्थी विदेश पलायन हुँदाखेरि नेपाललाई त घाटा हुन्छ, रोक्नुपर्छ कि पर्दैन? रोक्ने भनेर अब एउटा चाहिँ नि नागरिकको मौलिक हकभित्र चाहिँ शिक्षाको हक पनि पर्छ, घुमफिर गर्ने अधिकार पनि पर्छ। त्यो अधिकार छ होइन। अनि अब कसैले म विदेशमै पढ्छु भन्दा रोक्ने कुरो त भएन। अभिभावकले म विदेशमै पठाउँछु भन्दा पनि रोक्ने कुरा भएन। मेरो सक्षमता छ, मसँग पैसा छ। यो आधारले भन्न खोजे कि उनीहरूले पढ्ने जुन हुन्छ नि विषय वस्तु त नेपालमा पनि तयार गर्न सकिन्छ उच्च शिक्षा। हजुर सकिन्छ। विदेशी अनुसार हामीले यहाँ पठन पाठन त्यस्ता शैक्षिक गतिविधिहरू गरौँ भने त सुरु त नेपाली विद्यार्थी विदेश जाँदैन होला। एकदम सही कुरा हो। त्यो वातावरण सिर्जना गर्न सक्छौँ होला? एकदम सकिन्छ, त्यो पनि सकिन्छ। र सँगसँगै विदेश चिनु भनेकै पनि चाहिँ सबै सर्वथा सकियो होइन, पलायन नै भयो भन्ने होइन। त्यहाँ गएर अध्ययन गरिसकेपछि गर्दाखेरि पनि नेपालमा यो स्कोप छ, यो सम्भावना छ भनेर हामीले हाम्रो ती विद्यार्थीका अभिभावकलाई मात्र बताइदिन, बुझाइदिन सक्यौँ, सम्झाइदिन सक्यौँ भने ती विदेशमा गएका चाहिँ केटाकेटीहरू जो भोलि ग्रेजुएट्स हुन्छन् ती फर्किन्छन्। ती फर्किने वातावरण बनाउनको लागि हाम्रो देशको सरकारले विभिन्न प्रोभिन्सियल, लोकल होइन, अथवा हामी एउटा स्टेक होल्डरले पनि समान हामीले चाहिँ के कस्तो भूमिका खेल्नुपर्छ हामी खेल्न पर्छ। र फर्किनलाई नेपालीहरू जब विदेशिन्छन् तब नेपालको माया बढी लाग्ने हो, जोसुकै विदेशी पनि। र भोलि नेपालमै केही गर्छु भन्ने सोच मलाई लाग्छ तमाम नेपालीहरू जो बाहिर हुनुहुन्छ उहाँहरूको छ। ग्रेजुएट्स गर्दै गर्दा हो यो कोभिडको टाइममा पनि सम्झिने नेपालको माया, राष्ट्रभाव त्यो दर्शाउनुहुन्छ। तर नेपाल आएपछि सर्लक उहाँले बिर्सिनुहुन्छ क्या,
त्यो प्रवृत्ति पनि छ नि त हामीमा। होइन त्यो यस जस्तो नेपालमै आउँछु केही गर्छु भनेर फर्किनेहरू पनि छन्। नेपालको सरकारले विगतको मैले चाहिँ नेपालको शिक्षा सम्बन्धी पोलिसीमा र तपाईँको चाहिँ नि राष्ट्रिय योजना आएको तत्कालीन अवस्थाका मैले 1-2 वटा योजनाहरू पनि नेपाल फर्काउने, नेपालै बनाउनुपर्छ भन्ने किसिमका योजनाहरू रहेछन्। तर त्यसो भन्दाखेरि विभिन्न खालका अवसरहरू सरकारले दिँदाखेरि पनि लगभग त्यो चाहिँ नि वातावरण पाउँछु भने आउँछु भनेर आएर तपाईँको 4 जना भन्दा बढी नटिकेको इतिहास पनि हिजोको विगतले देखाउँदो रहेछ। त्यसले गर्दाखेरि आउँछु भन्नेलाई आएपछि गर्ने बन्द व्यापार व्यवसाय अथवा उसको आफ्नो सक्षमता जे छ त्यो सक्षमता अनुसारको रोजगार दिन सकियो भने अनि बल्ल नेपालीहरू बस्ने हो। र अहिले कोभिडको टाइममा पनि धेरै नेपालीहरू विद्यार्थीहरू हैन त्यो कतिपय अलिकति अप्ठ्यारो भएको देशहरूबाट चाहिँ फर्किनु भएको छ र उहाँहरू अवसरको खोजी गर्दै हुनुहुन्छ। मैले पनि लगभग केही समूह साथीहरूलाई भेटिसकेको छु। उहाँहरू अवसर खोज्दै हुनुहुन्छ तर यहाँ चाहिँ नि संस्था यहाँ चाहिँ तपाईँको व्यापार गर्नलाई जुन दर्ता प्रक्रियादेखि लिएर अप्रुभलसम्मका कुराहरूमा जस्ता किसिमका अप्ठ्याराहरू उहाँहरूले महसुस गर्दै हुनुहुन्छ। त्यसले गर्दा उहाँहरू पनि मलाई लाग्छ 2-4-6 महिना पछाडि फेरि फर्किने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि फर्केनन् भन्नुभन्दा फर्किनको लागि योग्य वातावरण कसले बनाउनु पर्ने हो, हामीले के गर्नुपर्ने हो, हामी गर्न तयार छौँ। सरकारको पक्षबाट गर्नुपर्ने के हो त्यो चाहिँ गर्नु पर्यो। तपाईहरुले के गर्नु भएको छ त भन्नुस् न त। हामीले सबैभन्दा पहिला एउटा चाहिँ विद्यार्थीलाई काउन्सिलिङ गर्ने, काउन्सिलिङ गर्दै गर्दाखेरि पनि कुनै पनि विद्यार्थी विश्वविद्यालयमा अध्ययन गर्न चाहन्छ भन्दाखेरि ऊ एउटा कुनै कन्ट्री स्पेसिफिक चाहिँ नि तपाईँको ग्रेजुएट होइन, ऊ त ग्लोबल ग्रेजुएट हो नि। उसले ग्लोबल डिग्री लिएको छ। त्यो डिग्रीको त्यो स्किल, त्यो एजुकेसन, त्यो एक्सपर्टाइज नेपालमा पनि फिट हुन्छ। त्यही हिसाबले र भोलिको 5 वर्ष पछाडिको फ्युचर यदि 4 वर्ष कोर्स पढ्न जाँदैछ भने पाँचौँ वर्षमा कुन जबको स्कोप छ, कुन एन्टरप्रेन्योरसिपको स्कोप छ, त्यो कुरो हामी आज काउन्सिलिङ गर्छौँ। र स्टुडेन्टलाई हामीले भन्छौँ कि तपाईँले त्यो कोर्स चुज गर्नुहोस् जुन भोलिको ग्लोबल वर्ल्डमा सबभन्दा बढी डिमान्डिङ होस्, जुन भोलिको नेपाल डेभलपमेन्टको लागि चाहिँ नि सबैभन्दा बढी चाहिँ नि स्किलफुल होस्, त्यस्तो किसिमको एजुकेसन लिनुपर्छ भनेर हामीले डे 1 देखि नै काउन्सिलिङमा हाम्रा काउन्सिलर्सहरूले, हाम्रो सङ्घभित्रका काउन्सिलरहरूले भनिराख्नु भएको छ। र त्यही अनुसारको विद्यार्थीहरूले पनि आफ्नो एउटा गुड करियर काउन्सिलिङ सहित अनि उहाँहरू चाहिँ जानुहुन्छ र देश फर्किनुपर्छ भन्ने चाहना हामीले भरेरै पठाए हुन्छौँ। यसै पनि नेपालीमा देशप्रतिको अगाध माया र स्नेह छ भन्ने कुरामा म चाहिँ कन्भिन्स छु। हजुर ज्ञानहरूलाई नेपालमा ल्याएर सदुपयोग गर्नु एकदम गर्नुहुन्छ, गरिराख्नु पनि भएको छ। प्रतिशत अनुपातमा देश विशेष हेर्ने हो भने कतै उतै बस्नु भएको पनि देखिएको छ। तर बस्नेको पनि एउटा सीमा हुन्छ। मलाई लाग्छ कुनै देशले पिआर दिएको छ, कुनै देशमा बस्न सक्ने अवस्था छ भने पनि उहाँहरू 5 वर्ष 10 वर्ष म्याक्सिमम 15 वर्ष बसेपछि फेरि नेपालमै केही गर्नुपर्छ भन्ने किसिमको सोच पलाएकै छ। कसैलाई 4 वर्ष पछाडि पलाएको छ, कसैलाई 15 वर्ष पछाडि पलाएको छ, तर त्यो सोच चाहिँ पलाएको छ। बढी कुन देशमा जानु भएको छ विद्यार्थीहरूको अहिले स्ट्याटिस्टिक्स हेर्दाखेरि चाहिँ जो नो अब्जेक्सन लेटरको ट्रेन्डहरू हामीले हेर्छौँ, त्यसले गर्दाखेरि अहिलेको करेन्ट ट्रेन्डमा चाहिँ अस्ट्रेलिया र तपाईँको चाहिँ जापान, दोस्रो नम्बरमा जापान, अहिले अब छिमेकी देश भारत, त्यसपछि न्युजिल्यान्ड, अब अहिले युकेको पनि, त्यसपछि क्यानाडा, यी देशहरू प्रमुख त जुन इन्टरनेसनल स्टुडेन्ट्सको चाहिँ डेस्टिनेसन कन्ट्रिजहरू नै यिनै हुन्। यही देशहरूमा चाहिँ प्रायः देखिन्छ। अब पछिल्लो क्रममा सङ्ख्या चाहिँ कोरिया जाने विद्यार्थीहरूको पनि बढिराखेको छ होइन, लगायत अरू पनि देशहरू छन्। युरोपियन नेसन्सहरूमा जर्मनी जानुहुन्छ। यसरी हामीले हाम्रा विद्यार्थीहरू बाहिर पठाउँदाखेरि बाहिरको विद्यार्थी नेपाल ल्याउन सक्दैन? एकदम सक्छौँ। त्यसका लागि के चाहियो भन्दाखेरि नेपाल सरकारले चाहिँ विदेशी विद्यार्थी नेपाल ल्याउने सम्बन्धी नीति बनाउनु पर्यो। विदेशी विद्यार्थी यहाँ पढ्न आउँदै गर्दाखेरि उसको सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, उसको भिसाको, उसको प्यारेन्ट्सहरूको मुभमेन्टको लागि चाहिने नीति नियम बनाउनु पर्यो, उसलाई पार्ट टाइम जब चाहिँ प्रोभाइड गर्न सक्ने चाहिँ वातावरण दिनु पर्यो अथवा चाहिँ पार्ट टाइम जब अलाउ गर्नु पर्यो। यी यावत कुराहरू गर्ने इन्टरनेसनल फ्याकल्टीहरू राख्नु पर्यो, इन्टरनेसनल युनिभर्सिटीको कोर्सेसहरू पढाउन यहाँ नेपालमा इन्स्टिट्युसन खडा गर्ने र त्यसमा पढाउन सुरुवात गरेर बिस्तारै नेसनल नेपालका युनिभर्सिटिजहरूतिर चाहिँ नि डाइभर्ट गर्ने हो भनेदेखि नेपाललाई पनि एडुकेसनको चाहिँ एउटा राम्रो सेन्टर बनाउन सकिन्छ। त्यसमा चाहिँ तपाईँको माउन्टेनियरिङ स्टडिजको लागि सकिन्छ, फरेस्ट्री साइन्सहरूको लागि सकिन्छ, आयुर्वेदिक
एग्रिक एन्ड मेडिसिनसँग रिलेटेड कुराहरूमा सकिन्छ। अरू धेरै यस्ता एक्सपेडिसनका कुराहरू छन् हैन। यसमा चाहिँ अध्ययन अनुसन्धान त्यस्तो खोजहरू तयारीहरू भएको छ कि छैन तपाईहरुको तर्फबाट तपाईहरुको संघले गरेको छ? हामीले अब चाहिँ एउटा बाटो हामीसँग त्यस्तो कुनै पर्टिकुलर चाहिँ तपाईको एकाडेमिक लेभलका अथवा डेप्थ लेभलका रिसर्च विङहरू त छैनन्, तर हामीसँग भएका जति पनि कन्सल्टेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले देश विदेश र आफ्ना देशमा पनि का विभिन्न भूभागमा घुमेर हेर्दाखेरि उहाँहरूले जे फाइन्डिङ निकाल्नु भएको छ त्यसलाई हामीले विभिन्न प्लेटफर्म मार्फत, चाहे त्यो हामीले सङ्घीय संसदका चाहिँ अब अहिले त सांसदहरू हुनुहुन्न, तर संसदज्यूहरूसँग हामीले विभिन्न खालका चाहिँ संसदका चाहिँ समितिहरूमा पनि यस्ता प्रोजेक्सन्सहरू त्यहाँका सम्मान्यहरूसँग हामीले बसेर चाहिँ अथवा पोलिसी मेकर्सहरूसँग बसेर हामीले यस्तो कुराहरू देखेका छौँ है। विदेशमा यस्तो सेक्टर्समा यति धेरै रिसोर्सेस, यति थोरै रिसोर्सेसमा पनि उहाँहरूले चाहिँ आफ्नो एउटा युनिभर्सिटी र आफ्नो एउटा फ्याकल्टी, आफ्नो कोर्स चलाइराख्नु भएको छ भने नेपालमा त हामीसँग रिच इन रिसोर्सेस छ। यस हैन, त्यसले गर्दाखेरि अब त्यो कुरामा हामी गर्न सक्छौँ भनेर हामीले चाहिँ आत्मविश्वास भर्ने काम चाहिँ गरिराखेकै छौँ। हजुर, जस्तो तपाईहरुले विद्यार्थीहरूलाई यहाँ भनौँ धेरै कुराहरू सिकाएर पठाउनुहुन्छ हैन बाहिर, त्यसपछि बाहिर गइसकेपछि उहाँहरूको अवस्था के छ कस्तो छ भने तपाईहरुले त्यो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? हजुर, त्यो बुझिन्छ। त्यसमा 2-3 किसिमको मेकानिजम हुन्छ। एउटा चाहिँ हामीले कन्सल्टेन्टहरू जसले पठाउनुहुन्छ उहाँहरूलाई नै हामीले इन्फर्म के गरे हुन्छौँ भने स्टुडेन्ट्सहरू जाँदै गर्दाखेरि उहाँहरूलाई सुरक्षित रूपमा जान सक्ने वातावरण पहिला, र त्यहाँ गएर सुरक्षित रूपमा उहाँहरू बस्ने हैन, सुरुका कतिपय महिना उहाँहरूलाई एडजस्ट हुनलाई प्रब्लम हुन्छ, त्यो कम्युनिकेसन गरेर उहाँलाई चाहिँ स्मुथली एउटा एजुकेसन गेन गरेर स्मुथली युनिभर्सिटी जाने आउने हैन, सेटलमेन्ट हुने, घर खोज्ने, रुम खोज्ने हैन, विभिन्न खालका व्यवस्थाहरू मिलाइदिनुपर्छ भने हुन्छौँ। त्यो बेलादेखि चाहिँ नि कन्सल्टेन्टहरूले चाहिँ आफ्ना विद्यार्थीहरूलाई लिङ्कमै लिएर राख्नु भएको हुन्छ र त्यो लिङ्कसँग रिलेटेड कुराहरूबाट कुनै काहीँ केही प्रब्लम आएको खण्डमा त्यसपछि हाम्रा कन्सल्टेन्ट जो हाम्रा मेम्बर हुनुहुन्छ राष्ट्रिय शैक्षिक परामर्श सङ्घ नेकाका, उहाँहरूले केही समस्या आयो भने बल्ल हामीलाई भन्नुहुन्छ कि हामीले पठाएका विद्यार्थी यो देशका यो विश्वविद्यालयका गऱ्यौँ, धेरै गऱ्यौँ। हामीले नेपाल सरकारको शिक्षा मन्त्रालयको एउटा चाहिँ नि इन्फर्मल एउटा ग्रुप क्रिएट गरिराखेको थियो। त्यो बेलामा तत्कालीन मन्त्रीज्यू हुनुहुन्थ्यो त्यसमा, र मन्त्रीज्यूले चाहिँ उच्च शिक्षा महाशाखाको प्रमुखको रूपमा सहसचिव हुनुहुन्थ्यो। सहसचिवको नेतृत्वमा एउटा कमिटी बनाइदिनु भएको थियो जसमा चाहिँ हाम्रो राष्ट्रिय शैक्षिक परामर्श सङ्घको तर्फबाट प्रतिनिधित्व मैले पनि गरेको थिएँ। र त्यो बेलामा अस्ट्रेलियामा स्टुडेन्ट्सहरूलाई के कस्तो समस्याहरू पर्यो त्यहाँका चाहिँ त्यो मान्य राजुज्यू हुनुहुन्थ्यो, उहाँ राजुसँग पनि राखेर हैन, डिसिएमसँग राखेर हामीले कम्युनिकेट गरेका थियौँ। एनआरएनसँग बसेर पनि हामीले चाहिँ नि विभिन्न ग्रुप्सहरूमा कम्युनिकेट गरेका थियौँ, जसले गर्दाखेरि मोस्ट अफ द 8वटा देशहरूका विभिन्न चाहिँ नि विद्यार्थीहरूका के समस्याहरू आएका छन्, आएका समस्या हुन् कि होइनन्, कि यत्तिकै आत्तिएर समस्या देखाइएका हुन्, त्यसको सल्युसनहरू के हुन्छ भनेर हामीले नेपाल सरकारको शिक्षा मन्त्रालय, त्यसपछि चाहिँ विभिन्न कूटनीतिक चाहिँ हाम्रा दूतावास मार्फतका कूटनीतिक चाहिँ कर्मचारीहरू, त्यसपछि चाहिँ एनआरएनए लगायतका चाहिँ नि विभिन्न निकायहरूसँग मिलेर उहाँहरूको समस्या समाधान, पहिला समस्या पहिचान, समस्या समाधानका लागि हामीले एकदमै सक्रिय रूपमा भूमिका खेलेका छौँ। त्यसमा चाहिँ कुनै कसर हामीले बाँकी राखेनौँ। हजुर, तर यो कन्सल्टेन्सीहरूले जसरी विद्यार्थी पठाउनुहुन्छ नि, तर उहाँ गएपछि हामीलाई ठग्यो, झुट बोल्यो भनेको जस्तो चाहिँ विश्वविद्यालयमा पठाएन पढ्नलाई भन्ने कुराहरू पनि गुनासो सुनिन्छ नि। यो एकदमै गलत कुरा हो, किनभने आजको समयको, आजको 21औं शताब्दीको विद्यार्थी त्यति अनपढ हुँदैन। आज मोबाइल, हातमा मोबाइल छ, इन्टरनेट छ, कुनै एउटा कन्सल्टेन्टले झुटो बोल्यो कि साँचो बोल्यो भन्ने कुरो 2 मिनटमा पत्ता लगाउन गाह्रो छैन। त्यसले गर्दाखेरि कन्सल्टेन्टले चाहिँ के भन्यो भन्ने कुरालाई मात्र चाहिँ सम्पूर्ण आधार बनाएर आँखामा पट्टी बाँधेर हिँड्नुको कुनै अर्थ छैन। हामी के भन्छौँ भने यदि नठगिने हो भने पहिलो कुरो हरेक विद्यार्थीलाई आफ्नो अभिभावक पनि सँगै लिएर काउन्सिलिङ गर्न आउनु पर्यो हैन। जसरी हिजोका दिनमा त्यही अभिभावकले आफ्नो बच्चालाई केटाकेटी हुँदाखेरि पढ्न भर्ना गर्नुपर्दा कुन स्कुलमा पढ्न पठाउने भनेर कतिवटा स्कुल धाउनुभयो, कतिवटा स्कुलमा बुझ्नुभयो, त्यहाँको फ्याकल्टीको बारेमा बुझ्नुभयो, त्यहाँको पढाइको क्वालिटीको बारेमा बुझ्नुभयो, तर आफ्नो छोराछोरी आज विदेश पढ्न जाँदैछ भन्दै गर्दाखेरि चाहिँ के वास्तै नगरेर आफ्नो फ्युचरको डिसिजनको लागि लाखौँ रुपियाँको लगानीको लागि तपाईँको त्यत्तिकै छोडिदिएको हुन्छ। त्यसको सङ्ख्या नै तपाईँको मोर देन 60% छ। त्यसले गर्दाखेरि
कन्सल्ट्यान्टलाई दोष दिनुभन्दा पहिला लापरवाही छ, अभिभावक आइदिनु भयो भने 50% प्रब्लम सल्भ भयो। दोस्रो कुरो, अब काउन्सिलिङ गर्दै गर्दा पहिला त्यो शैक्षिक परामर्श संस्था नेपाल सरकारको शिक्षा मन्त्रालय अथवा सम्बन्धित चाहिँ नि तपाईँको प्रदेश सरकारको कुनै विभागसँग दर्ता भएर चलेको छ कि छैन भनेर चेक गर्नु पर्यो। त्यो काउन्सिलर जो काउन्सिलिङ गर्दैछ त्यो काउन्सिलिङको नाम के हो, काउन्सिलरको नाम के हो, उसले चाहिँ नि नेपाल सरकारको र टिआइटिआईसँगको संयुक्त रूपमा भएको 10 दिने ट्रेनिङ उसले लिएको छ कि छैन। यति कुरा मात्रै चेक गर्नु भने 90% समस्या समाधान भइसक्छ। त्यति मात्र हैन, विद्यार्थीलाई चाहिँ यो महिनामा पठाइन्छु भन्ने 1 वर्ष 2 वर्ष भन्दा नपठाउने त्यस्तो पनि समस्या छ नि। हैन त्यो गरी त खास के हो त्यो कुरा नै यहाँनिर के छ भने कतिपय कुरो चाहिँ यस्ता कुराहरू पैसा अगाडि लिइसक्ने, हजुर त्यसपछि विद्यार्थीको फोन उठाउने, विद्यार्थीलाई तनाव दिने यस्ता खालका कुनै पनि म तपाईँलाई भन्छु, कुनै पनि विद्यार्थीले शैक्षिक परामर्श संस्थाहरूलाई उसको सेवा शुल्क तोकिएको सेवा शुल्क बाहेक अरू कुनै शुल्क दिनु पर्दैन, दिने होइन हैन। फरक छ हरेक कन्सल्टेन्सीमा हेर्ने हो भने एकरूपता छ शुल्कको नाममा। एकरूपता सरकारले एकरूपता कायम गरेको छ। यदि एकरूपता शुल्कहरू चाहिँ सेवा शुल्कहरू कसैले नलिन पनि पाउँछन् हैन, कसैले म सेवा शुल्क नलिकन सेवा दिन्छु भन्न पनि पाउँछन्, कसैले चाहिँ 5000 म 10000 छ भनेर 15000 20000 पनि अथवा 1 लाख म सेवा शुल्क लिन्छु भने पनि नेपाल सरकारको शिक्षा मन्त्रालयले चाहिँ के एउटा चार्टर बनाएर एउटा तपाईले दिने सेवा कति, तपाईले लिने शुल्क कति, त्यसलाई तपाईले प्रष्ट रूपमा देखिने गरी झुन्ड्याउनुस्, टाँस्नुस्, नोटिस बोर्डमा राख्नुस् भनेर भनेको छ सरकारले। भनेपछि यदि सेवा शुल्क लिइने हो भने त्यसको रसिद काटेर चाहिँ विद्यार्थीलाई त्यसको चाहिँ रसिद दिनु पर्यो र म यति सेवा शुल्क लिन्छु र दिन्छु, सेवाग्राहीले या सेवा प्रदायकले दुईटैको बीचमा सम्झौता हुनु पर्यो। यी कुराहरू प्रष्ट लेखिएका छन्। अब यो लेखिएका कुरा, यो भनिएका कुरा तपाईले शिक्षा मन्त्रालय अथवा चाहिँ सम्बन्धित प्रदेशका चाहिँ नि सामाजिक सुरक्षा मन्त्रालयका सम्बन्धित शिक्षा सम्बन्धी कार्यालयहरूमा बुझ्यो भने पनि उहाँहरूले प्रष्ट रूपमा भन्नुहुन्छ। यो कुराहरू सार्वजनिक रूपमा तपाईका मिडिया मार्फत पनि म सम्पूर्ण अभिभावकलाई भन्न चाहन्छु। एउटा परामर्शदाताले यसरी बुझाइ नदिएको पनि कुराहरू छन् हैन, बुझाउनेहरू पनि धेरै छन्। यो विद्यार्थीको पनि समस्या हो। हिजो चाहिँ नि एउटा हुनसक्छ हिडन इन्ट्रेस्टमा विद्यार्थीले पनि हुन्छ यति लैजाऊ भनेको हुनसक्छ, कन्सल्टेन्सीले पनि हुन्छ तिमी कसैले नभन पनि भनेको हुनसक्छ। हिजो एउटा चाहिँ गोप्य रूपमा सम्झौता हुन्छ र त्यो कार्यान्वयन हुँदैन र दुईटैको अभिप्राय अलिकति शङ्कास्पद किसिमको भएको अवस्थामा मात्र यस्ता परिणामहरू आउने हुन्, अन्यथा यस्ता परिणामहरू आउँदैन। त्यस्तो केही समस्या छैन। समस्याहरू त आइराख्छन् हैन। अहिले पनि हामी भन्दैछौँ कि कुनै पनि विद्यार्थी जाँदै यदि काउन्सिलिङ गर्न जाँदै हुनुहुन्छ भने नेपाल सरकारको चाहिँ शिक्षा मन्त्रालयको अप्रुभल भएको, त्यसपछि काउन्सिलरहरू पनि टिआइटिआई सर्टिफाइड भएको तपाईले र आफ्नो अभिभावकलाई पनि लिएर जानुभयो भने यो तपाईको 90% समस्याहरू समाधान हुन्छ। र तपाईले कलेजको युनिभर्सिटीको ट्युसन फी कहिले पनि कन्सल्ट्यान्टको हातमा दिने होइन, कलेजको अकाउन्टमा ट्रान्सफर गर्ने हो। कलेजको अकाउन्ट कुन हो के हो भन्ने कुरो त्यो कलेजले दिने अफर लेटरमा प्रष्ट रूपमा उल्लेख भएको हुन्छ। त्यसले गर्दाखेरि यति गर्दाखेरि 95% प्रब्लम त सल्भ भइसकेको हुन्छ। र यति कुरा गर्नलाई पनि म तपाईको लोकप्रिय यो च्यानल मार्फत, तपाईको कार्यक्रम मार्फत म सम्पूर्ण नेपाली अभिभावकहरूलाई पनि आग्रह गर्न चाहन्छु। किनभने अहिले अस्ति भर्खर अब 12 को एक्जाम दिएर लगभग 4 लाख प्लस विद्यार्थीहरू चाहिँ नि अब तयार हुँदै हुनुहुन्छ, तयारीको क्रममा हुनुहुन्छ। सबैको चाहिँ नि एउटा इच्छा आकांक्षा पनि सकेसम्म विदेश पठाउँ भन्ने छ हैन। त्यो हुनुलाई नराम्रो पनि मान्नु भएन, तर त्यो हुँदै गर्दाखेरि पनि आफ्नो शक्ति जनशक्ति शैक्षिक जनशक्ति हामी त विदेशी नै भयो, विकास त युवाबाट हुन्छ हैन। अहिले पढ्ने विद्यार्थीमा त अहिले नै विकास नहोला, तर के भन्दाखेरि सकभर नेपालमै पनि राम्रो शिक्षाहरू प्रदान हुन्छ सही शुल्कमा भने विदेश पठाउनु पनि चाहिँ त्यति वाञ्छनीय नहुन सक्छ। अभिभावकले सोच्नु पर्यो। विद्यार्थीले त भर्खरको एउटा 16-17 वर्षको ठिटो उ जान खोज्छ नि, अभिभावकले पनि यो परिस्थितिको मूल्याङ्कन गर्नु पर्यो। हिजो जुन व्यवसाय गर्दै गरेर जति चाहिँ आफ्नो धन आफ्नो चाहिँ प्लान गर्नु भएको थियो बच्चालाई पढाउने भनेर, अब अहिले के परिस्थिति छ त्यो अभिभावकले सोच्ने कुरा रह्यो। तर के भन्दाखेरि सबै जान्छु भन्दै गर्दा पनि नेपालमा पनि राम्रा कोर्सेसहरू छन्, राम्रा चाहिँ इन्स्टिट्युसन्सहरू छन्। यहाँ पढाउन सकिन्छ भने यहाँ पनि पढाउन सकियो हैन। यहाँ भन्दा राम्रो
चाहिँ नि त्यही प्राइसमा राम्रो चाहिँ नि पढाइ विदेशमा हुन सक्छ भने विदेशमा पनि पठाउनु। तपाईहरुले जसरी विदेश पढ्न जानुपर्छ भनेर परामर्श दिइरहेको अवस्थामा नेपालमै बसेर पढ्नुपर्छ भन्ने कुरा त्यस्तो तयारी कक्षहरू छ कि छैन? छ हामी गरिराखेका छौँ। अहिले हाम्रा कन्सल्टेन्ट्सहरूले चाहिँ एकदमै फोकस के गरिराखेका छन् भने विदेशबाट पनि विशेष त भारतबाट तपाईँको नेपालमा मेडिकल एजुकेसन पढ्नको लागि लबिङ गरिराख्नु भएको छ, रिक्रुटमेन्ट गरिराख्नु भएको छ। यो आज गर्न लागेको लगभग 6-7 वर्ष भइसक्यो, यसको चर्चा भएको छैन। बेला बेलामा यो चाहिँ नि इन्डियन मेडिकल काउन्सिलका इस्युजहरूले गर्दा सङ्ख्याहरू घटबड भयो होलान्, नेपालमा चाहिँ विदेशबाट पनि पढ्न आउने एउटा काम भइराखेको छ। दोस्रो कुरो, नेपालमै पढ्नुपर्छ भनेर पनि नेपालका विभिन्न चाहिँ नि नेपालमा रहेका तर चाहिँ विदेशी डिग्रीहरू का विश्वविद्यालयका डिग्रीहरू पढाउने कलेजेसहरूसँग हाम्रा कन्सल्टेन्ट्सहरूले एग्रिमेन्ट्स गर्नुभएको छ र त्यो एग्रिमेन्टको बेसमा चाहिँ नेपालमै पढ्छु भन्दाखेरि पनि हाम्रा एजुकेसन कन्सल्टेन्टले नेपालमा यो कलेजेसहरूमा यस्ता यस्ता कोर्सेसहरू छन् भनेर काउन्सिलिङ गर्ने कामहरू अहिले धेरैले सुरुवात गर्नुभएको छ। के छ अहिले नेपालको पछिल्लो अवस्था कस्तो देख्नुहुन्छ? शैक्षिक अवस्था त अब सुधारोन्मुख देखिराखिएको छ अलिअलि। केही कुरा अब सङ्घीय शिक्षा ऐन आएको छ, सङ्घीय शिक्षा ऐनमा अब कतिपय कुरा मिलेको छैनन् हैन। अब त्यसै गरी विभिन्न युनिभर्सिटिजहरू छन्, युनिभर्सिटिजलाई तपाईँको चाहिँ नि गाइड गर्ने, युनिभर्सिटीका चाहिँ नि कम्पिटेन्ट ह्युमन रिसोर्सहरू बिल्डअप गर्ने, त्यसलाई इन्हान्स गर्ने, क्यापेसिटी बिल्डिङ गर्ने, त्यसका लागि भविष्य त देखेका छैनन्। हजुर, बिग्रो हाम्रो सबै कुरा लथालिङ्ग भयो, विदेश जानुपर्छ भन्ने कुरा सोचिसक्नु भएको छ। हजुर, तपाईहरुले त्यसलाई बनाउनु पर्यो नि त। हजुर, होइन विदेश जाने मैले भने सबै फ्याक्टर कन्सल्टेन्टले नै बिल्डअप गरिदिएको त होइन। नेपालको राजनीतिक अवस्था के छ, नेपालको शैक्षिक अवस्था के छ, सामाजिक अवस्था के छ, चिन्तनको अवस्था के छ, यी सबै कुराले गाइडेड हुने कुरा हो। तर अब नेपालको शैक्षिक अवस्था पनि त्यति राम्रो भन्दा पनि तपाईँको नाफा उन्मुख बढी होइन, यथोचित प्राइस एउटा भ्यालु एडिसन गरेर तपाईँको चाहिँ उचित शिक्षा दिन पर्ने ठाउँमा तपाईँको नाफाखोरीहरू बढी भए भन्ने किसिमको अभिभावकको एउटा चाहिँ राजनीतिकरण तपाईँको विश्वविद्यालयतिर प्रखर भइदियो, तपाईँको चाहिँ नि उचित व्यक्ति उचित ठाउँमा गएर चाहिँ काम गरिएन कि होइन, यी यावत कुराहरू चाहिँ एउटा जिज्ञासाको रूपमा अभिभावकमा पनि आइराखेको देखिन्छ। त्यसले गर्दाखेरि विश्वविद्यालयका अन्तर्गतका पनि मातहतका पनि कतिपय विङहरू कलेजेसहरू सबै खराब भन्ने होइनन्, राम्रो पनि छ। कतिपय विश्वविद्यालयका प्रोफेसरहरू त्यहाँका चाहिँ नि रिसर्च ओरिएन्टेड हुनुहुन्छ, फ्याकल्टिजहरू राम्रो हुनुहुन्छ, अहिले आइराख्नु भएको कतिपय ह्युमन रिसोर्स राम्रो पनि छ। तर त्यो हाम्रो देशमा अलिकति राम्रोको पनि प्रचार पनि हुँदैन। हजुर हजुर, त्यो पनि छ। अब यो भनौँ न परामर्शहरूको अवस्था चाहिँ के छ देशभरिमा हेर्ने हो भने? देशभरि व्यवस्थित त अब यो गर्दै लगिराखेको छ नेपाल सरकारको विभिन्न विङहरूले। मलाई लाग्छ प्रादेशिक संरचना सँगसँगै विभिन्न प्रदेशका तपाईँको सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत यसलाई हेर्ने व्यवस्थाहरू पनि हुँदैछन्। पहिलाभन्दा अहिले व्यवस्थित गर्ने प्रयासमा चाहिँ नेपाल सरकार लागिराखेको चाहिँ मैले देखिराखेको छु। नेपाल जस्तो यो राष्ट्रिय शैक्षिक परामर्श सङ्घले चाहिँ के गर्दैछ? हाम्रो राष्ट्रिय शैक्षिक परामर्श सङ्घले मूलतः हामीले शैक्षिक परामर्श व्यवसायलाई एउटा चाहिँ मर्यादित व्यवसायको रूपमा सञ्चालन होस् भन्नको लागि यसमा गरिराखेका राम्रा काम गर्नेहरूलाई उत्कृष्टता र उहाँहरूको चाहिँ प्रशंसा, उहाँलाई प्रचार, उहाँलाई हो त्यसमा सरकारको नीति नियम छ, त्यसमा अपुरो छ, धेरै कुराहरू चेन्जेस गर्नुपर्ने छ। कतिपय कुराहरू चाहिँ खालि तपाईँको सङ्कुचन गर्ने हिसाबका मात्र पनि देखिन्छन्, त्यो मात्र पनि भएन। राम्रो गर्नेलाई चाहिँ तपाईँको रिवार्ड गर्ने, नराम्रो गर्नेलाई चाहिँ तपाईँको दण्ड सजाय गर्ने व्यवस्था पनि हुनुपर्ने हो। हामीले चाहिँ के गरिरहेको छौँ भने सबैमा एउटा चाहिँ समानता, एउटा चाहिँ एकरूपता, एउटा इन्टेग्रिटी भन्छ, एउटा चाहिँ तपाईँको कम्प्लायन्सका कुराहरू हुन्छन्, इथिकल बिजनेस गर्नुपर्ने प्र्याक्टिसहरूमा हामी सदैव हाम्रा चाहिँ शैक्षिक परामर्श व्यवसायीहरूलाई हामीले चाहिँ त्यो उहाँहरूलाई घचघच्याउने, उहाँहरूलाई ट्रेनिङ दिने, उहाँहरूलाई विभिन्न खालका विश्वविद्यालय कलेजहरूसँग चाहिँ साक्षात्कार गराउने, त्यस्तो किसिमको चाहिँ मोटिभेसनल वर्क्सहरूमा हामी इन्भल्भ छौँ भन्ने कुरा पनि छ। अनि प्रभावकारी अब यसको प्रभाव हरेक चाहिँ मोडमा यसको फरक हुँदै जान्छ, यसको प्रभावकारितामा फरक हुँदै जान्छ, प्रभावहीनता पनि हुँदै जान्छ। किनभने यो त टाइम एन्ड अगेन यसलाई रिएनर्जाइज गरिराख्नुपर्ने कुरा हो नि, यो एकचोटि दिएर यो मोटिभेट गरिराख्नु पर्ने कुरा हो नि, यसमा रिवार्ड गरिराख्नुपर्ने कुरा हो राम्रो गर्नेलाई। अनि पो अझ बढी चाहिँ तपाईँको चाहिँ यसमा खारिँदै यो व्यवसायमा लाग्ने कन्सल्ट्यान्टहरू, यसमा लाग्ने काउन्सिलरहरू छन्, राम्रै हुँदै गइराखेको छ। यसको चाहिँ एउटा अझ स्ट्रङ चाहिँ नि फ्रेमवर्क बन्ने क्रममा छ।
र अब यसलाई नै मैले एउटा चाहिँ नि भविष्य बनाउँछु भनेर करियर काउन्सिलरको रूपमा एजुकेसनल काउन्सिलरको रूपमा लागिराख्नु भएका व्यक्तिहरू पनि हुनुहुन्छ। अब बिस्तारै नेपालकै कलेजेसहरूले पनि एजुकेसनल काउन्सिलरहरू नै राखेर विद्यार्थी कुनै पढ्न आउँदै गर्दाखेरि पहिलाको जस्तो लहैमा भन्दा विद्यार्थीको टोटल उसको चाहिँ नि मेन्टालिटी, उसको एकाडेमिक अचिभमेन्ट, उसको फाइनेन्सियल सिचुएसन हेरेर स्टुडेन्ट्सको चाहिँ चोइस के हुनसक्छ भनेर अहिले नेपालकै कलेजेसहरूले पनि काउन्सिलिङ गर्न आफ्नै एउटा विङ राखेर पनि गरिराख्नु भएको छ, जुन कुरा हामी विदेश अध्ययनको लागि पहिल्यैदेखि नै गरिराखेका छौँ। सरकारसँग तपाईँहरूको के छ छलफल यो विषयमा भएको छ कि छैन? हजुर, हाम्रो पटक पटक छलफल हामी संवादमै छौँ। नेपाल सरकारको शिक्षा मन्त्रालयको उच्च शिक्षा महाशाखा लगायत हाम्रो शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखासँग पनि हाम्रो यसमा विभिन्न विषयहरूमा त्यो हामीले चाहे चाहिँ एउटा स्ट्यान्डर्ड बनाऊँ, एउटा चाहिँ नि कोड अफ कन्डक्ट बनाउने कुराहरू हुन्छन्, काम कसरी गर्ने भन्ने कुराहरू हुन्छन्, नो अब्जेक्सन लेटरका कुराहरू हुन्छन्, त्यसपछि विद्यार्थीहरू जाँदै गर्दाखेरिका अब विभिन्न किसिमका यो इन्सुरेन्सका फी तिर्ने कुराहरू हुन्छन्। यी सम्पूर्ण कुराहरूमा अथवा विद्यार्थीहरूलाई समस्या परेका कुराहरू हुन्छन् अथवा विद्यार्थी फर्केर आउँदाखेरि भएका चाहिँ नि विभिन्न दुःखहरूका कुरा हुन्छन्। यी विभिन्न आयामका कुराहरूमा चाहिँ हामी नेपाल सरकारको शिक्षा मन्त्रालयसँग र नेपाल सरकार प्रदेश सरकारसँगको मातहतका मन्त्रालयसँग उहाँको चाहिँ कन्सर्न व्यक्तिहरूसँग बसेर हामी बेला बेलामा पटक पटक छलफल गरिराखेका छौँ, सल्लाह लिइराखेका छौँ। हामीले पनि आफूले जाने बुझेका सुझावहरू दिइराखेका छौँ। हामी निकटमै बसेर अगाडि बढिरहनु भएको छ। हजुर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई मेरो सङ्घ, मेरो राष्ट्रिय शैक्षिक परामर्श सङ्घ छ जुन हाम्रो नेका, जो नेकाको नामले फेमस छ, उहाँलाई पनि हाम्रो धारणालाई यो समग्र क्षेत्रको बारेमा जति कुराहरू भन्ने हामीलाई मौका दिनुभयो, यसको लागि बिजनेस प्लस टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम विशेष संवादबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला।